वास्तवमा बजेट राखिएकै दिन अथवा बजेट राखिँदै गर्दा सत्तामा रहेको पार्टीले पनि त्यो बजेटलाई जस्टिफाई गर्दै प्रेस सम्मेलन गरिने गर्छ। तर हामीले दुई दिन पर्खियौँ। दुई दिन पर्खिनुको कारण चाहिँ हामीले पनि सोसल मिडियाहरूमा पब्लिक ओपिनियन के हुन्छ, पत्रकारहरूले यसलाई कस्तो प्रकारले एनालाइसिस गरिरहेको हुन्छ जान्न चाहन्थ्यौँ। हामीले मात्र माथिबाट ढकनी लाउन चाहन्थेनौँ र आज बिहानसम्म हामीले सोसल मिडिया अन्य मिडियामा चर्चा परिचर्चा हेरिरहेका छौँ। अनि हाम्रो यो भनाइलाई थप बल पब्लिक ओपिनियनबाट मिलेको छ कि यो बजेट सिक्किममुखी छ, योपालि जनमुखी छ, युवामुखी छ, नारीमुखी छ, अनि विशेष गरेर सिक्किमको गरिब नारीहरूप्रति र गरिब जनताहरूप्रति समर्पित, उनीहरूको भविष्य सुधार गर्नको निम्ति एउटा माइल खुट्टी बनिने यो बजेट छ र यो असल बजेट राखिदिनु भएकोमा अनि यसलाई पारित गरिदिनु भएकोमा सम्माननीय मुख्यमन्त्री महोदय लगायत सम्पूर्ण विधायक दललाई हामी धन्यवाद दिन चाहन्छौँ। योभन्दा बेसी म भन्न चाहन्न, अघि नै हाम्रा साथीहरूले भनिसक्नु भएको छ। तर यो बजेट सेसन चलिरहेको बेला जो हामीलाई चाहिँ अगाडिबाटै थाहा थियो कि यहाँनिर एउटा व्यक्तिले फेरि नौटङ्की गर्नेछ अनि त्यो नौटङ्कीभित्र आफै बोक्सी र आफै धामीको उखानलाई यहाँ जिउँदो रूपमा प्रमाणको रूपमा आफै प्रस्तुत गर्नेछ भनेर हामीलाई यो चाहिँ थाहा थियो। र यसको पृष्ठभूमि चाहिँ त्यो व्यक्तिले 30/12/2021 दिन कोरेको थियो अनि मैले यही कक्षबाट प्रेस कन्फरेन्स गरेर त्यति बेला नै मैले यहाँहरू मार्फत जनतालाई जनाएको थिएँ कि तपाईँलाई याद छ 2021 तिन महिना दिल्लीमा बसेर एसकेएम पार्टीको सरकारलाई अनैतिक रूपले ढाल्ने बडो प्रयास गरेपछि अनि अन्तमा विफल भएपछि भूतपूर्व मुख्यमन्त्री 30/12/2021 दिन दिल्लीबाट सिक्किम फर्किनु भएको थियो। पत्रकार साथीहरूलाई पनि निमन्त्रणा थियो बागडोग्रामा अनि उनका केही कार्यकर्ताहरू पुगेका थिए अनि पत्रकारहरूलाई सम्बोधन गर्दै कुनै प्रसङ्गै ननिक्लिए, त्यो कुराको प्रसङ्गै थिएन। अहिले पनि त्यो तपाईँले भिडियो रिप्ले गरेर हेर्न सक्नुहुन्छ। उनले बागडोग्रामा भविष्यमा उनको रणनीति सिक्किममा के हुने प्रश्न बताएका थिए यसरी कि सिक्किममा चाहिँ सरकारले आफै बोक्सी आफै धामीको काम गर्दैछ भनेर हामीलाई आरोप लगाएको थियो अनि त्यो भिडियो रिप्ले गर्नुभयो भने त्यो बोल्ने त्यति बेलाको भूतपूर्व मुख्यमन्त्री पवन चामलिङ साहबलाई कुनै प्रसङ्गै नै निस्केको थिएन, कुनै नै विषय नै निस्केको थिएन। हाम्रो कान त्यति बेलै ठाडो भएको थियो अनि यो चाहिँ काकले आफ्नै नाम काक काक काट्दै गरेको हो भनेर हामीलाई पूर्वाभास भएको थियो अनि हामीले यहाँ नै पवन चामलिङ साहबले चाहिँ अब सिक्किममा तोडफोड गर्ने भयो, अशान्ति गर्ने भयो, उनको आगमनसँगै अब अशान्ति बन्छ सिक्किम अनि त्यसको दोष चाहिँ एसकेएम सरकारले लगाउँछ र यसको पूर्व घोषणा बागडोग्राबाट उनले सिक्किमको धरती टेक्नभन्दा अगाडि नै गर्यो भनेर भनेका थियौँ। ठिक त्यस्तै हुँदै गयो, पवन चामलिङ साहब जहाँ जहाँ पस्दै गयो अशान्ति गर्दै गयो, मल्लीमा हाम्रो क्यालेन्डर बाँडिरहेका कार्यकर्ताहरूमाथि ढुङ्गामुढा गर्यो, गाडीहरू त्यहाँ आएका टुरिस्टहरूको तोडिदियो अनि त्यसको दोष एसकेएम पार्टीलाई लगाउने कोसिस गर्यो र योपालि एसेम्ब्लीमा पनि त्यही घटना घट्यो। बडो शान्तमय ढङ्गले चलाउन चाहेको थियो सरकारले एसेम्ब्ली सेसन अनि त्यही प्रकारले सञ्चालन पनि भइरहेको थियो। तर अचानक पहिलो दिनमै नै अथवा 28 दिनै नै पवन चामलिङ साहब अनि उनको पछि हिँडिरहेको गाडीहरूलाई ढुङ्गामुढा गरियो भन्ने आरोप उहाँहरूले नै लगाउनु भयो प्रेस मिडियाबाट। यसको तक्निकी पक्षहरू छ, समय कम्ती भएकोले गर्दा म यसको लामो व्याख्या गर्दिनँ। कहीँ पनि तोडफोड भएको छ भने कानुनको तक्निकी अनुसार तोडफोड गरिएको त्यो चाहे गाडी होस् चाहे जे होस् पुलिस नआइन्जेलसम्म त्यसलाई त्यहीँ खडा राख्नुपर्छ अनि सही इन्भेस्टिगेसन हुनसक्छ, भोलिको दिनमा फोरेन्सिक जाँच पनि गरिनुपर्छ। त्यसको लागि तोडफोड गरेको चाहे जुनै पनि वस्तु होस् त्यो घटनास्थलमै हुनुपर्छ। तर 28 दिन जुन एसडिएफ पार्टीको युवाहरू चढेको गाडीलाई तोडफोड गरियो भन्यो, त्यो गाडी उहाँहरूले नै त्यहाँबाट हटाएर कतै लापत्ता गर्नुभयो, केवल पुलिसलाई नम्बर मात्र दियो। यो बातमा तपाईँले थ्रु कोर्ट पनि थाहा पाउनु सक्नुहुनेछ।
थ्रु पुलिसले पनि कुनै दिन उहाँहरूको इन्भेस्टिगेसन पुरा भइसकेपछि सायद प्रेस कन्फरेन्स गर्नुहुनेछ। छोटकरीमा यति नै भनिराख्न चाहन्छु, हामीलाई थाहा भएअनुसार पुलिसलाई दिएको बयानहरूमा भूतपूर्व मुख्यमन्त्रीको अङ्गरक्षक अनि त्यो उहाँसँगै रहेको व्यक्तिहरूले पनि पुलिसमा गएर हाम्रो पछाडि हिँडेको गाडीलाई ढुङ्गाले हिर्काएको हामीलाई थाहा पाएनौँ, हामीलाई पनि ढुङ्गाले हिर्काएन भन्ने वक्तव्यहरू दिएको छ, बयानहरू दिएको छ। यसको आधिकारिक जानकारी भविष्यमा तपाईँहरूले कञ्चन अथोरिटीबाट पाउनुहुन्छ। यो सबले के प्रकट गर्छ भने 28 तारिकको नामनामा भएको घटना, त्यहाँ ढुङ्गा तोडफोडको घटना एसकेएम पार्टीले होइन तर आफै बोक्सी आफै धामी बनेर एसकेएम पार्टीलाई बदनाम गराउनको निम्ति एसडिएफ पार्टीले नै रचेको थियो। अनि यो घटनामा संलग्न व्यक्तिहरूले आफ्नो गाडी फुटाएनन् तर बल जफ्ती ल्याएको अनि आफू चढेको तर अन्यहरूको गाडी भत्काए, यसको प्रमाण हाम्रोमा छ। एसडिएफ पार्टीको कर्मठ कार्यकर्ता श्री राजेश वली चढेको गाडी जुन फुटाइयो भन्यो, उनीहरूलाई त्यो आफ्नै सम्पत्ति आफ्नो पसिनाले किनेको गाडी हुनु हो भने आफै फुटाउनु माया लाग्थ्यो होला त्यो गाडी। फेरि पनि भन्न चाहन्छु, एसडिएफ पार्टीको कर्मठ सदस्य श्री राजेश वालिङ चढेको जुन गाडी थियो त्यसलाई एसकेएम पार्टीले फुटाइदियो भने जुन आरोप लाग्यो त्यसमा राजेश वालिङ बेसक चढेको थियो, तर आफ्नै गाडी फुटाउनु राजेश वालिङलाई किन माया लागेन, आफ्नो पसिनाले किनेको गाडी फुटाउनु किन माया लागेन, डङ्की डङ आफै किन फुटायो भने त्यो गाडी चाहिँ राजेश वालिङले पसिनाले किनेको गाडी होइन। तर सिलगढीमा एउटा दीपक विश्वास भन्ने एसडिएफ पार्टी सरकारमा हुँदा जोसँग मिलेर कन्ट्र्याक्ट काम गर्थ्यो उसको गाडी उसले बलजफ्ती हडप गरेको थियो अनि अर्काको गाडी चढिरहेको थियो अनि त्यही गाडी उसले फुटाए जसलाई माया लागेन। अनि श्री दीपक विश्वासले थानामा त्यसको भोलिपल्ट आएर यहाँनिर एफआइआर दर्ता गरेको छ अनि त्यो एफआइआर पढौँ भन्दै थिएँ, लामो छ, म यसको जिस्ट मात्रै भन्छु, यहाँ यो तपाईँलाई अहिले म एभाइलेबल गराउँछु। दीपक विश्वासले एफआइआरमा के भनेको छ भने 2012 राजेश वालिङको श्रीमती शीला राईको नाममा नान्टोकमा एउटा बिएससी बनाउने काम गरेको थियो दीपक विश्वासले, र त्यो काम चाहिँ राजेश वालिङको श्रीमती शीला राईको नाममा थियो। अनि त्यो काम गरेपछि बिल धेरै लामो समयसम्म पाएन, तर एक दिन, यहाँनिर डेटहरू मेन्सन छ, तर एक दिन राजेश वालिङबाट फोन आयो कि तिम्रो बिल गराइदिन्छु तर तिम्रो एउटा गाडी मलाई कुदाउनु देऊ भनेपछि बिल पाउने जुन लगानी गरेको थियो दीपक विश्वासले, त्यो बिल पाउने आशामा उनले आफू चढ्दै गरेको गाडी WB74S2522 बोलेरो SLX कलर रकी यो गाडी उसले आफ्नो लागेको लागत पाउने आशामा यो गाडी उनले राजेश वालिङलाई दियो। अनि यहाँनिर लेखिएको छ त्यो गाडी उनले फर्काइ माग्नको निम्ति 2020 पनि फोन गर्यो, न त उसले बिल नै पायो न यो गाडी नै फर्काइदियो। त्यो सिलगढीको दीपक विश्वासले बरु आफ्नो बिजनेस छोड्यो तर गाडी फर्काइदिएन, राजेश वालिङले यसरी बलजफ्ती त्यो गाडी राखेको थियो। र अनि यो आज यो एफआइआरको आधारमा जुन गाडी राजेश वालिङले म चढेको थिएँ भन्यो त्यसको मालिकले एफआइआर गरे अनुसार राजेश वालिङमाथि 406 क्रिमिनल ब्रिच अफ ट्रस्ट आइपिसीको अनि 420 चिटिङ, जो तपाईँलाई यादै छ 420, यो सेक्सनमा राजेश वालिङ विरुद्ध केस दर्ता भएको छ। यसरी अर्काको गाडी हडप गरेर ल्याउने, त्यही गाडीमा चढ्ने, आफ्नो पसिनालाई पनि माया लाग्छ, अर्काको गाडीमा ढुङ्गा हानेर एसकेएम पार्टीलाई बदनाम गराउन चाहने एसडिएफ पार्टीको यस्तो कर्तृत्वहरूको हामी घोर विरोध गर्न चाहन्छौँ। यो थियो पहिलो किस्तीको कुरा। अब दोस्रो किस्तीको कुरा, सिक्किम विधानसभामा बजेट प्रस्तुत भयो त्यसको भोलिपल्ट, जुन यो काण्ड भयो त्यसको भोलिपल्ट 29 तारिकको दिन अनि त्यो माथि बहस हुनुपर्ने थियो 31 मार्चको दिन अनि बजेट पास पनि हुनुपर्ने थियो। र सर्वप्रथम विधानसभा अध्यक्षले 11 बजे जब विधानसभा सुरु भयो, विधानसभा अध्यक्षले, तपाईँ पत्रकारहरू साक्षी हुनुहुन्छ,
सबैको जनरल कन्सेन्सस लिँदै उहाँले प्रत्येक सदस्यहरूलाई सात सात मिनट प्रदान गर्ने प्रस्ताव रेजुलेसनलाई एडप्ट गर्नुभयो, राख्नुभयो, अनि सबै सदस्यहरूले त्यसलाई समर्थन जनाए अनि त्यो प्रस्ताव पारित भयो। त्यही प्रस्ताव अन्तर्गत सदनमा भएको पक्षका विपक्षका सबै विधायकहरूले बजेटमाथि अथवा सम्माननीय राज्यपाल अनि सम्माननीय मुख्यमन्त्री महोदयले राखेको बजेट गर्ने सात सात मिनट पाए। सर्वप्रथम माननीय विधायक श्री जीटी ढुङ्गेल ताबुङ कन्स्टिट्युएन्सीले सात मिनट बोल्नुभयो। त्यसको बादमा क्रमशः सबैले बोल्दै बोल्दै बिचमा भूतपूर्व मुख्यमन्त्री श्रीमान पवन चामलिङज्यू पनि आफ्नो समयलाई प्रयोग गर्नको निम्ति उभिनुभयो। तर बडो अचम्मको कुरा, सायद एसडिएफ पार्टीकै कार्यकर्ताहरूले आशा गरेका थिए होला कि हाम्रो अध्यक्ष अथवा हाम्रो पवन चामलिङज्यूले योपालि जनताको कुरा राख्नेछ, कार्यकर्ताको राख्ने कुरा राख्नेछ भनेर। म अरूले जान्दिनँ, तर एसडिएफ पार्टीकै केही कार्यकर्ताहरूले आशा गरेका थिए होला। तर आज जसै यो मेरो वक्तव्य सुन्नुहुँदैछ, उहाँलाई बडो बिसन्चो नरमाइलो लाग्नेछ कि तपाईँहरूको नेता श्रीमान पवन चामलिङज्यूले 31 तारिकको दिन आफ्नो 7 मिनटको समयमा एकै सेकेन्ड पनि जनताको निम्ति खर्च गरेन, एकै सेकेन्ड पनि जनताको निम्ति प्रयोग गरेन। यो सिक्किमकै एउटा म नागरिक भएको कारणले गर्दा यो कुरा म पनि दुःखसँग भन्छु। उनी जुरुक्क उठे अनि आफ्नो समयको प्रथम भाग नै उनले केवल आफ्नै बचाउको निम्ति खर्च गरे। एउटा नेताले सदनमा सदनले दिएको समय आफ्नो बचाउको लागि होइन तर जनताको हितको निम्ति त्यो समयको प्रयोग गर्नुपर्छ भन्ने सिद्धान्त हाम्रो छ, त्यो मान्यता हाम्रो छ। तर 25 वर्ष मुख्यमन्त्री गरेको श्रीमान पवन चामलिङले बडो दुःखसँग भन्न चाहन्छु, उनले 7 मिनटको प्रथम खण्ड, यसलाई मैले 2 खण्डमा भाग गरेको छु, प्रथम खण्ड उनले सिक्किमे जनताको निम्ति उनकै कार्यकर्ताहरूको निम्ति खर्च गरेन तर आफ्नो निम्ति खर्च गरे। त्यो आफ्नो निम्ति खर्च कसरी गरे भने उनले उठेर 2019 उनले डेट पनि गलत भने, 5 मार्च 2019 मलाई यो सदनभित्र अभद्र व्यवहार भएको छ, मलाई चोर चोर भनेको छ यो सदनभित्र, र त्यसको भिडियो फुटेज यहाँ रिप्ले हुनुपर्छ भनेर माग राखे। यो 7 मिनटको समय विधानसभाको अध्यक्षले श्रीमान पवन चामलिङ लगायत अन्य सबै विधायकहरूलाई आफ्नो बचाउको निम्ति कुरा राख भनेर दिएको होइन। यो अमूल्य समय जहाँ 32 जना एमएलएहरू उपस्थित छ, बडो अमूल्य समय, 32 जना एमएलएहरू भएको सभामा चाहिँ यो समय चाहिँ जनताको कुरा गर भनेर दिएको थियो। श्रीमान पवन चामलिङलाई विधायक भएको हैसियतले यो कुरा थाहा नहुनु बडो दुःखलाग्दो कुरो थियो कि त्यो मार्चमा घट 2019 उनीमाथि घटेको घटना नै भनौँ, त्यो विधानसभाको प्रिभिलेज कमिटीको अधीनमा छ, त्यो इन्भेस्टिगेसनको म्याटर हो र त्यो प्रिभिलेज कमिटीले रिपोर्ट पेस गर्नेछ भनेर उहाँलाई याद नहुनु बडो दुःखको कुरो। उनले रिपोर्ट मागेको भए हुने थियो, प्रिभिलेज कमिटीको रिपोर्ट के छ भनेर मागेको भए हुने थियो, त्यसलाई हामी जायज भन्न सक्छौँ। तर भिडियो रिप्ले गराइ माग्नु भनेको यो चाहिँ उनले सेम्फिटी गेन गर्न समयको नष्ट गरे अनि आफैको बचाउको निम्ति मात्र समय प्रयोग गरे। त्यसमा विधानसभा अध्यक्ष महोदयले यो म्याटर प्रिभिलेज कमिटीको अधीनमा छ र यसको रिपोर्ट आएपछि सदनमा हामी राख्नेछौँ भनेर भन्नुभयो, जो जायज थियो। र दोस्रो खण्डमा फेरि त्यही 7 मिनटभित्र हामीले सोचेका थियौँ अब चाहिँ उहाँले सिक्किमे जनताको पक्षमा कुराहरू राख्नुहुन्छ होला भनेर, तर बडो दुःखको कुरो, फेरि आफ्नै प्रशंसा गर्दै आफ्नै बढी बडा गर्दै उहाँले कुरा कसरी थाल्नुभयो भने, मैले चाहिँ यो विधानसभामा 38 वर्ष सदस्य भएर बसेको, म एउटा सम्मानित व्यक्ति हो, 38 वर्षको समय मैले यहाँ बिताएको छु, म चाहिँ सिनियर मोस्ट एमएलए हो भनेर आफैले आफैलाई प्रस्तुत गरे, जो जरुरी थिएन सबैलाई याद छ नि, उहाँ 38 वर्ष विधायक र 25 वर्ष मुख्यमन्त्री भनेर सबैलाई याद छ, जो जरुरी थिएन त्यति बेला उहाँले जनताको कुरा गरेन, फेरि समय आफ्नै गतिमा चलिरह्यो अनि उहाँले के भने,
यहाँ 29 तारिकको दिन 29 तारिक मार्चको दिन सदनको नेता सम्माननीय मुख्यमन्त्री महोदयले ममाथि असंसदीय शब्दहरू प्रयोग गरेर मेरो अनि परिवारमाथि व्यक्तिगत लञ्छना लगाएको छ, त्योहरू चाहिँ विधानसभाको रेकर्डबाट एक्सपन्स हुनुपर्छ अथवा त्योहरू हटाइनुपर्छ भनेर माग राखे। केवल आफैलाई मात्र पाकसाप देखाउने कोसिस गरे। उनलाई विधानसभामा उनीमाथि लागेको आरोपहरू कालो इतिहास भएर नबसोस् भन्ने सरोकार थियो। मैले गरेको करतुतहरू, मैले गरेको भ्रष्टाचारहरू, मेरो फ्यामिलीले गरेको भ्रष्टाचारहरू विधानसभाको प्रोसिडिङ्समा यो संसार रहेसम्म रिसर्च गर्नेहरूको लागि एउटा सब्जेक्ट भएर नबसोस्, यसले पुस्ता पुस्तासम्म मेरो बदनाम हुन्छ भन्ने उनलाई मतलब थियो र उनले त्यसलाई हटाइमागे। तर जनताको काम के गर्नुपर्ने, कसो गर्नुपर्ने उनले एकै शब्द पनि बोलेन। रहेको डल्लै 7 मिनट उनले केवल आफ्नै बचाउको निम्ति मात्र खर्च गरे। र यहाँबाट हामी भन्न चाहन्छौँ, जहाँसम्म सम्माननीय सदनको नेता एवं मुख्यमन्त्रीले महोदयले आफ्नो सम्बोधनमा पवन चामलिङमाथि अभद्र शब्दहरू, असंसदीय शब्दहरू प्रयोग गरे भन्ने उनले प्रसङ्ग उठाएको छ, त्यसमा एसकेएम पार्टीले ठाडो जवाब दिँदै भन्न चाहन्छ कि विधानसभा सत्रमा 2022-23 बजेट सम्बोधन राख्दै मुख्यमन्त्री श्रीमान पिएस तामाङज्यूले भूतपूर्व मुख्यमन्त्री श्री पवन चामलिङमाथि एउटै पनि असंसदीय शब्दको प्रयोग गरेको छैन, तर उनले गरेको 25 वर्षको दुष्कर्महरू प्रमाणसहित राखिदिएको छ, उनले गरेको भ्रष्टाचारहरू प्रमाणसहित विधानसभा पटलमा राखिदिएको छ, उनी एक्लैले होइन डल्लै परिवार लागेर त्यति बेलाको व्यवस्थालाई नाङ्गो बनाएको, त्यति बेलाको जनतालाई थिचेको मिचेको अनि सिक्किमे जनताको धन सम्पत्तिमाथि केवल परिवारले मात्र रजाइ गरेको कुराहरूलाई विधानसभामा राखिदिएको छ। यो एक्सपन्स गर्ने कुरा होइन, यो विधानसभाको प्रोसिडिङबाट हटाउने कुरा होइन, तर यो कालो अक्षरले लेखेर सिक्किमको कालो इतिहासको रूपमा अमर राख्नुपर्ने कुरा हो, ताकि आउने शासकहरूले पनि सिकोस् यहाँबाट कि जब जब जनताको विरुद्धमा जनतालाई अपङ्ग बनाएर एउटा परिवारले मात्र राज गर्छ, समय आउँछ त्यो परिवार नाङ्गोझार हुन्छ। यो इतिहासको कुरो हो, तर यो इतिहासलाई मेटाउनको निम्ति उनले यो 7 मिनट प्रयोग गरे, जनताको निम्ति एकै शब्द पनि प्रयोग गरेन। त्यसको बादमा अन्य धेरै सबै सदस्यहरूले आफ्नो समष्टिको सिक्किमे जनताको पक्षमा कुरा राखे, सरकारमा भएकाहरूले पनि राखे अनि अन्य सबै विधायकहरूले राखे, बोल्न पाएनौ भन्ने गुनासो कसैको थिएन। अनि लन्च भयो, तपाईँलाई याद छ अपराह्नमा 3:30-4 बजे लन्च भयो, अनि लन्च 45 मिनटको भयो, अनि त्यसको बादमा फेरि प्रश्न उत्तरको समय थियो। तपाईँले लिस्ट अफ बिजनेस हेर्नुभयो भने त्यसको बादमा फेरि प्रश्न उत्तरको समय थियो। तर बडो दुःखको कुरा, लाग्दो कुरा, विधानसभामा उनी उपस्थित भएन। दोस्रो खण्डदेखि उनी त्यहाँबाट बेपत्ता भए अनि त्यसको बादमा उहाँ 1 तारिक पनि आउनु भएन, 2 तारिक पनि आउनु भएन। र यो पालि भूतपूर्व मुख्यमन्त्री श्री पवन चामलिङले विधानसभामा उनलाई प्रदान गरिएको समय आफै मात्रै माथि मात्रै खर्च गरे, जनताको लागि उनले खर्च गरेनन्। यो कुरा म तपाईँलाई स्पष्ट रूपले बताउन चाहन्छु, समयले त नागेर हुन्छ। अब म छोटकरीमा जान्छु र त्यसको बादमा त्यही दिन 31 तारिकको दिन यहाँ केही व्यक्तिहरू पक्रा पर्यो। त्यो व्यक्तिहरू को हो, किन पक्रा पर्यो? फेसबुक, सामाजिक सञ्जालमा अनि प्रिन्ट मिडियामा त्यो दुधको दुध पानीको पानी भइसकेको छ। आज आधिकारिक रूपले पार्टीबाट हामी घोषणा गर्न चाहन्छौँ, सिक्किम डेमोक्रेटिक फ्रन्ट पार्टीको नेता श्रीमान पवन चामलिङले सिक्किममा रगतको खोला बगाउनुको निम्ति, अशान्ति गर्नुको निम्ति अनि त्यसको दोष चाहिँ फेरि सरकारलाई लगाउनुको निम्ति सिक्किम बाहिरबाट भाडाको गुन्डाहरू ल्याएका थिए। सिक्किम पुलिसको सतर्कताको कारणले गर्दाखेरि अनि अगाडिबाटै 28 तारिकको दिन ढुङ्गा कसले हान्यो पुलिसले खोजिरहेको थियो, खोज्ने क्रममा सुलाख लागिसकेको कारणले गर्दाखेरि नामनामकै छेउ स्थित होटलबाट जम्मा
सातजना अनि देउरालीको एउटा होटलको म्यानेजर गरेर आठजना पक्रा परेको छ। घटना यस्तो छ, राम्रो सुनिदिनुहोस्, घटना यस्तो छ, देउरालीमा एउटा होटल छ जोजो इन भन्ने, र यो देउरालीको होटल जोजो इन श्रीमती भूमिका प्रधान भूमिका राईले चलाउनुहुन्छ, अनि भूमिका राई चाहिँ पवन चामलिङको साली पढ्नुहुन्छ, अनि भूमिका राईको श्रीमानको नाम शिशिर खरे हुनुहुन्छ, जो नयुमा इन्डियनको मालिक पनि हुनुहुन्छ, जसले नाम्चीमा सायद यो 17-18-19 सालमा एकजना नारीमाथि पेपर स्प्रे पनि हालिदिएको थियो र धेरै विवादमा आएको थियो। यो शिरीष खरेको श्रीमती भूमिका राईले चलाउनुहुन्छ यो जोजो इन, र यो जोजो इनमा चाहिँ एकजना सौरभ उपाध्याय भन्ने म्यानेजर छ, र यो सौरभ उपाध्याय चाहिँ को हो भन्दाखेरि, जब एसडिएफ पार्टीको रगरगे थियो 2018 यही शिरीष खरे अथवा भूमिका राईको नयुमा इन्डेनमा, त्यहाँ पनि यो मान्छे नयुमा इन्डेनको कर्मचारी थियो, लामो समयदेखि सौरभ उपाध्याय नाम्चीमा नयुमा इन्डेनको कर्मचारी थियो। अनि सरकार गएपछि नाम्चीको नयुमा इन्डेनसँग छोडेर मालिक त त्यही नै हो, भूमिका राईको जोजो इन होटल देउरालीमा म्यानेजरको काम गर्न थाले। 31 बिहान श्री दिपेन राई, जो पवन चामलिङको श्रीमती टिकामाया चामलिङको आफन्त पनि हुनुहुन्छ, साथसाथै पवन चामलिङको अर्को साडो भाइ होटल सोबरेलाको मालिकको गगन राईको उहाँ पार्ट टाइम ड्राइभर पनि हुनुहुन्छ मिस्टर दिपेन राई, होटल सबरेलाको मालिक गगन राईको पार्ट टाइम ड्राइभर पनि हुनुहुन्छ, पवन चामलिङको श्रीमती श्रीमती टिकामाया चामलिङको आफन्त पनि हुनुहुन्छ, उहाँ खोलाघारी निवासी हुनुहुन्छ तर बस्नुहुन्छ घुर्विसेमा। उहाँको फोन आयो सौरभ उपाध्यायलाई कि मलाई 15-20 केटाहरू आँट्ने होटल रुम चाहिएको छ, तर पार्टिकुलरली नै भनेको छ कि मलाई चाहिँ नाम्नाममा नै चाहिएको छ, नाम्नाममा नै चाहिएको छ भनेर यो दिपेन राईले भनेको छ। अनि सौरभ उपाध्याय जसको सिधा सम्पर्क पवन चामलिङको सालीसँग छ, दिपेन राई जसको सिधा सम्पर्क पवन चामलिङको परिवारसँग छ, यो दुईजनाले मिलेर पाइन रिच होटल बुक गरेको छ। अनि अब म कुनै यहाँ युवाहरूको नाम काटेर उहाँहरूलाई विवादमा ल्याउँदिनँ, जरुरी पऱ्यो भने अर्को प्रेस सम्मेलनमा लिउँला। यो पाइन रिच होटल पनि एसडिएफ पार्टीकै कर्मर सदस्यहरूले चलाउँदैछ लिजमा लिएर, कल यति नै भनिराख्छु, जरुरी पऱ्यो भने नाम भन्नुहोला, नभए म बेकारमा उहाँहरूको नाम किन लिनु। त्यहाँनिर जम्मा 5-6 हाम्रो सिक्किमको युवाहरूको नाममा त्यो होटल बुक गर्यो, मिस्टर मणिकुमार राई अफ टाँसिडिङ गेजिङ, मिस्टर मोहन कुमार राई अफ सेवर सेरुबुङ टाँसिडिङ गेजिङ, अरविन्द राई अफ अप्पर मुकुरुङ मानेबुङ देन्ताम, सुखबहादुर मङ्गर अफ लिङताम रङ्गली, अनि विमल दाल राई अफ लिङताम रङ्गली, अनि उहाँहरू यो होटलमा बस्यो। तर उहाँहरूले केवल नामको लागि मात्र यो होटल लिएका थिए, त्यसको केही बादमा पोख्रेबुङ दार्जिलिङ निवासी अन्य केटाहरू आएर त्यो होटलमा कब्जा गर्यो। त्यहाँ प्रभात सुब्बा, उहाँ दार्जिलिङ वेस्ट बेङ्गल, प्रभास मुखिया, उहाँको बाउहरूको पनि सबै नाम छ, यहाँ म बाउहरूको नाम पढेर सुनाउँदिनँ, दार्जिलिङ वेस्ट बेङ्गल, सञ्जय प्रधान दार्जिलिङ वेस्ट बेङ्गल, पुष्कर तामाङ दार्जिलिङ वेस्ट बेङ्गल, एम कुमार गुरुङ दार्जिलिङ वेस्ट बेङ्गल, राजीव राई दार्जिलिङ वेस्ट बेङ्गल, निपेन्द्र प्रधान दार्जिलिङ वेस्ट बेङ्गल, उहाँहरू यो होटेलमा बस्यो। योभन्दा अगाडि नै उहाँहरूको उपस्थिति सिक्किममा भएको हामीले थाहा पाएका छौँ, किनभने उहाँहरू योभन्दा अगाडि होटल रुम खोज्ने बहाना बनाउँदै हाम्रो पार्टीको कार्यकर्ताहरूले चलाउँदै गएको रेस्टुरेन्टमा गएर त्यहाँ चियापानी खाने न्यूमा भिडियोग्राफी गरेको र रेखी गरेको प्रमाणहरू हाम्रोमा अनि पुलिसको हातमा हामीले त्यो प्रमाणहरू दिएका छौँ। म्याटर अफ इन्भेस्टिगेसन भएकोले गर्दा आज म त्यो डिस्क्लोज गर्दिनँ, जरुरी गरेँ भने गर्छु। यही केटाहरू जसको नक्सा अब हाम्रोमा छ, जसको फोटो र परिचय अब हाम्रोमा छ, नाम्नाममा भएको, गान्तोकमा भएको, जुन होटलहरू चाहिँ हाम्रो एसकेएम पार्टीको युवाहरूको हो, उनीहरूको बाबा आमाहरूको चलाउँदैछ,
यो होटलहरूमा गएर उनीहरूले रुम मागे अनि यो होटलहरूमा चिया खाने कफी खाने न्युले मोबाइलबाट भिडियो बनाउँदै त्यो होटलको त्यो रेस्टुरेन्टहरूको पुरै रेखा गरे, पुरै त्यसको मार्किङ गरे, त्यसको प्रमाण हाम्रोमा आएर पुलिसमा बुझाएको छौँ। हामी म्याटर अफ इन्भेस्टिगेसन भएकोले गर्दा त्यो आज देखाउँदैनौँ, जरुरी पऱ्यो भने देखाउँछौँ। र त्यसरी जुन जुन रेस्टुरेन्टहरू जुन जुन होटलहरू हाम्रो एसकेएम पार्टीको युवाहरूले चलाउँदैछ, कोही आफ्नै हो, आफ्नै बिल्डिङको मालिक हाम्रो युवा साथीहरू, कसैले रेन्टमा लिएर चलाउँदैछ, त्यहाँ गएर भिडियो गर्नु, त्यसको रेखी गर्नु उद्देश्य के छ? धन्न पुलिसले सतर्कता अप्नाउँदै यो युवाहरूलाई पक्रियो, नत्र भने यिनीहरूको यी हाम्रो पार्टीको युवाले चलाउँदै गरेको होटलहरूमा पनि आक्रमण गर्ने ठुलो योजना रहेको खुलासा भएको छ। भविष्यको दिनमा यिनीहरू पनि खुलासा हुँदै जानेछ। र अब यो सातजना व्यक्तिहरूलाई दार्जिलिङबाट कसले पठायो त यहाँ भन्दा प्रमुख नाम आएको छ, श्री भास्कर सुनवार अथवा श्री भास्कर मुखिया। भास्कर मुखिया पत्रकार साथीहरूको लागि पनि अपरिचित व्यक्ति हुनसक्छ, मेरो लागि पनि अपरिचित व्यक्ति हो, तर श्रीमान पवन चामलिङ अनि उहाँको परिवारको चाहिँ परिचित मात्र होइन तर अति नजिकको व्यक्ति रहेको प्रमाण आएको छ। यो फोटो म देखाउँदैछु, श्री भास्कर प्रधान भूतपूर्व मुख्यमन्त्री श्री पवन चामलिङज्यूसँग भास्कर मुखिया पवन भूतपूर्व मुख्यमन्त्री श्री पवन चामलिङसँग हुनुहुन्छ। यो फोटोले मात्र पनि प्रमाण गरिदिन्छ भास्के उहाँहरू बिचको गहिरो सम्बन्ध। यसको साथसाथै दिपेन राईको परिचय पनि म गरिदिन्छु, यो भास्कर मुखियाको दिएँ अनि भास्कर यो सकिहाल्छु। र भास्कर मुखियाको सम्बन्ध राजनीतिक पनि हुनसक्छ अनि व्यापारिक पनि हुनसक्छ, कि उसको पनि मुखिया गार्डन दार्जिलिङमा रहेको कारणले गर्दा अनि यता सिक्किममा पनि पवन चामलिङको श्रीमतीको मैनाम गार्डन रहेकोले गर्दा उहाँहरू बिचमा व्यापारको पनि ठुलो साँपघाट रहेको छ। अनि हामीले सुन्नमा आए अनुसार मैनाम गार्डनले सिक्किममा जति पनि पूर्वको सरकारमा फुलहरू सप्लाई गर्ने गर्थ्यो अनि बिलहरू बनाउने गर्थ्यो, यो आफ्नो गार्डनमा मात्र नभएर यो मुखिया गार्डनबाट पनि लिएर आउने गर्थ्यो र उनीहरूको बिचमा करोडौँको हिसाब किताब या करोडौँको व्यापार भएको पनि हामीलाई शङ्का लागेको छ। अनि अघि मैले भने दिपेन राई जो पवन चामलिङको नजिकको मान्छे, यहाँ उहाँको परिवारसँगको फोटोले पनि प्रमाण गर्छ भने अब यो उहाँहरूको राज्य बाहिरको बदमास व्यक्तिहरूसँग कस्तो सम्बन्ध छ भन्ने कुरा यो फोटोले पनि प्रमाण गर्छ। जो मैले एउटा प्लेन पेपर लगाएर यो फोटो मैले बन्द गरेको छु, यो हामी एउटा राजनीति चाहिँ हामी एउटा इमान्दारीता र नैतिकतामा गर्ने भएकोले गर्दा जोसुकैको फोटो हामीले प्रेसमा देखाउन उचित ठान्दैनौँ, तर मैले यो प्लेन कभर लगाएको फोटोमा दार्जिलिङको एकजना ठुलो लिडर हुनुहुन्छ, उहाँको म नाम बताउँदिनँ, उहाँको फोटो पनि म सार्वजनिक गर्दिनँ, उहाँसँग मिस्टर दिपेन राई छ। अनि यही दार्जिलिङबाट चाहिँ यहाँ बदमास गर्नको निम्ति मानिसहरू ल्याइएको छ, कसले? यही दिपेन राईले होटल बुक गरेर। अनि यो दिपेन राई यहाँ अङ्गालोमा दार्जिलिङको नेतासँग हुनुहुन्छ, उहाँको परिचय हामी गुप्त नै राख्छौँ। अनि उहाँहरूको साँठगाँठ यति मात्र होइन, राजेश वालिङ जसले सिलगढीको एउटा व्यापारीको गाडीलाई बलजप्ती यहाँ प्रयोगमा ल्यायो, आफै फुटायो अनि एफआइआर पनि भएको छ, उसको फोटो पनि दार्जिलिङको केही एउटा नेतासँग छ अनि उहाँहरूबाट आत्मीयतामा हुनुहुन्छ। यो नामलाई म अहिले खुलासा गर्न चाहन्न, नेताको नामलाई म यति नै भन्न चाहन्छु, सिक्किम शान्तिप्रिय राज्य हो, हाम्रो आफ्नो मुद्दा छ, खुसीहरू पनि हाम्रो आफ्नो छ, दुःखहरू पनि हाम्रो आफ्नो छ, हामी हाम्रै खुसीहरूमा रमाउन चाहन्छौँ, हामी हाम्रो दुःखहरू आफ्नै पाराले मेटाउन चाहन्छौँ। सिक्किम भोटिया लेप्चा नेपाली अनि पुराना व्यापारीहरूको सुन्दर बगैँचा इन्द्रकिल, यसलाई हामी इन्द्रकिल नै राख्न चाहन्छौँ। दार्जिलिङ हाम्रो छिमेकी हो, दार्जिलिङसँग हाम्रो भाषा मिल्छ, संस्कृति मिल्छ, संस्कार मिल्छ, धार्मिक आचरणहरू मिल्छ, हाम्रो साइनो पनि मिल्छ, कसैको ससुराली ससुराली, कसैको माइती माइती गाउँ, सबै कुरो मिल्ने गर्छ। तर दार्जिलिङको राजनीतिमा सिक्किम क्रान्तिकारी मोर्चा पार्टीले कहिले पनि हस्तक्षेप गरेको छैन, जबकि पूर्वको एसडिएफ सरकारले दार्जिलिङको राजनीतिमा हस्तक्षेप गरेको प्रमाणहरू यहाँ हाम्रोमा छ।
सिक्किम क्रान्तिकारी मोर्चा पार्टीको राजनीति गर्ने सिद्धान्त र एसडिएफ पार्टीको राजनीति गर्ने सिद्धान्त हामी दार्जिलिङलाई सम्मान गर्छौँ, त्यहाँको राजनीतिक मुद्दा आफ्नो छ, त्यो पूर्ण होस् भन्ने हामी अपेक्षा राख्छौँ, आशा गर्छौँ, शुभकामना दिन्छौँ। तर दार्जिलिङको राजनीतिमा हामी कहिले पनि हस्तक्षेप गर्दैनौँ, सम्मान गर्छौँ। तर पूर्वको मुख्यमन्त्री श्री पवन चामलिङ अनि एसडिएफले दार्जिलिङमा फन्डिङ गरेको कारणले गर्दा अनि पूर्वको एसडिएफ सरकारकै फन्डिङको कारणले गर्दाखेरि दार्जिलिङमा पनि बदमास व्यक्तिहरूको हातमा बन्दुक पुगेको र त्यो पुलिसले पक्रेको समाचारहरू यहाँ छ्यापछ्याप्ती छ, यहाँ छ्यापछ्याप्ती छ, यहाँ स्टेटमेन्ट जस्तो तपाईँको विश्वासिलो समाचार पत्रहरूले पनि त्यो न्युजलाई क्यारी गरेको छ यहाँ सामना छ। तर हाम्रो यो सिद्धान्त होइन, दार्जिलिङमा हात हतियार किन्नुको लागि पैसा पठाउने सिक्किम क्रान्तिकारी मोर्चाको यो सिद्धान्त होइन, अनि त्यही हात हतियार फेरि सिक्किममा ल्याएर सिक्किममा टाण्डो मचाउनु खोज्ने यो पनि हाम्रो सिद्धान्त होइन। राज दार्जिलिङको सम्पूर्ण माननीय नेतागणलाई, माननीय युवा साथीहरूलाई यही नै सन्देश दिन चाहन्छौँ, दार्जिलिङ हामी घुम्न आउँछौँ, दार्जिलिङ हामी शिक्षा आर्जन गर्न आउँछौँ, दार्जिलिङ हामी मनोरञ्जन गर्न आउँछौँ, दार्जिलिङ हामी खुसी मनाउन आउँछौँ। त्यस्तै प्रकारले सिक्किम पनि तपाईँहरू अध्ययन गर्न आउनुहोस्, मनोरञ्जन गर्न आउनुहोस्, खुसीहरू साटासाट गर्नको लागि आउनुहोस्। तर कृपया यहाँको केही व्यक्तिहरूको स्वार्थपूर्तिको निम्ति केही नकारात्मक विचारधारा अनि यहाँ रगतको खोला बगेर सत्ता हासिल गर्न चाहनेहरूको शिकार भएर नआउनुहोस्, तपाईँहरूको काँधमा बन्दुक राखेर यहाँ पड्काउँदैछु, तपाईँहरूको काँध पनि त पड्किन्छ। तपाईँहरूले यसरी पनि चिन्नुपर्छ, जसको निम्ति यो सातजना आउनुभयो, यो सातजना साथीहरू जसको निम्ति आउनुभयो श्रीमान पवन चामलिङज्यू, यो पवन चामलिङ त्यही व्यक्ति हो जसले भाषणमा उठेर एसडिएफले सिङ्लाको गुन्डा ल्याउँदैछ, बर्नसपेकको भट्टुहरू ल्याउँदैछ भनेर, एसकेएमले ल्याउँदैछ भनेर त्यति बेलाको मुख्यमन्त्री पवन चामलिङले भन्थ्यो। त्यो भाषणहरू सुन्नुभयो भने तपाईँले स्पष्ट थाहा पाउनुहुन्छ कि हामी विपक्षमा हुँदा चाहिँ एसकेएम पार्टीले चाहिँ दार्जिलिङबाट गुन्डाहरू लिएर सिक्किममा अशान्ति गर्दैछ भनेर त्यति बेला पवन चामलिङले भन्थ्यो। तर हामीले कहिले पनि, हाम्रो नेता पवन चामलिङज्यूले हामीले कहिले पनि दार्जिलिङको युवाहरूलाई गुन्डा भनेका छैनौँ, दार्जिलिङको युवाहरूलाई भट्टु कहिले पनि भनेका छैनौँ। फेसबुक कोटाएर हेर्नुहोस् दार्जिलिङको युवाहरूलाई भट्टु भन्ने पवन चामलिङ छिटो छिटो भन्छ, कटिङ गरेर हाल्दो रहेछ कि, त्यो कटिङ गर्ने ठाउँ नदी बोल्नु पऱ्यो, म आजकल साह्रो रहेछ, छिटो छिटो बोल्नु पऱ्यो, दार्जिलिङको युवाहरू भट्टु हो भनेर भन्ने चाहिँ पवन चामलिङ हो, यो चाहिँ कटिङ गर्नु पाउँदैन। भिडियो हेर्नुहोस् खोजी खोजी तपाईँहरूले हेर्नुहोस् है। तर सिक्किम क्रान्तिकारी मोर्चा अनि सिक्किम क्रान्तिकारी मोर्चाको पार्टीको नेता श्रीमान पिएस घोलेज्यूले दार्जिलिङलाई जहिले पनि सम्मान गरेको छ, दार्जिलिङलाई जहिले पनि इज्जत गरेको छ। कोरोना भाइरसको बेलामा रेमडेसिभिर इन्जेक्सनको कमीले गर्दा प्राण गुमाउनु पर्दा सिक्किमको भागमा रहेको यो इन्जेक्सनलाई हामीले दार्जिलिङको नाति प्रयोग गरेका छौँ। त्यति बेला फेसबुकमा विपक्षको यही पवन चामलिङको पार्टीले लेख्यो, सिक्किमको इन्जेक्सन चाहिँ किन दार्जिलिङमा दिएको भनेर लेख्यो, मानवताको लागि र मानव जीवन दिनुको लागि हामीले त्यो प्रदान गऱ्यौँ, त्यो प्रदान गऱ्यौँ र त्यसको गुण फर्काउनु पर्छ भनेका होइनौँ। तर हामी चाहिँ जीवन दिनेहरू हौँ, यसरी मानवता बचाउनेहरू बचाउनेहरू। त्यस कारणले गर्दा म दार्जिलिङको युवा साथीहरूलाई बिन्ती गर्न चाहन्छु, तपाईँहरू कृपया यहाँ एसडिएफ पार्टीले बोलायो भन्दैमा यहाँ सिक्किममा आएर राजनीतिकमा हस्तक्षेप गरेर अशान्ति गर्नुको निम्ति नआइदिनुहोस्, आउनुहोस् हाम्रो साथी भएर आउनुहोस्, आउनुहोस् हाम्रो पाहुना भएर आउनुहोस्, हामी मान गर्छौँ, सत्कार गर्छौँ। धेरै बोल्नु पर्ने थियो, समय कम्ती भएकोले गर्दा हाम्रो कुराले यहीँ राख्छौँ। थ्याङ्क यू सो मच।